सम्पूर्ण उपस्थित हाम्रा नेपाली बाजेका प्यारा प्यारा मित्रहरू बाजे बजैहरू र विशेष आभारी छौँ हाम्रो यस वार्षिक उत्सवको एउटा सानो एउटा कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएको हाम्रो आदरणीय दिपादिज्यू जितु दाई केदार दाई सुमन दाई उहाँहरूप्रति विशेष आभारी छौँ र वर्षेनी झैँ यो वर्ष पनि अब हामीले चाहिँ अब अघिल्लो वर्षको तुलनामा त यो सानै हो अघिल्लो वर्ष चाहिँ अलिकति धुमधामका साथ नै गरेका थियौँ तर अब यो वर्ष अलिकति यो कोरोनाको कारणले गर्दाखेरि पनि अब हामीले त्यो एउटा ठुलो मास एउटा जमघट गरेर गर्न पाएनौँ र तैपनि अब यही कार्यक्रमबाट भए पनि एउटा हामीले अब जुन कार्यक्रमहरू गरिरहेका छौँ त्यसलाई सम्झिँदै आजको यो इभेन्टमा चाहिँ सबैलाई एकमुष्ट रूपमा चाहिँ स्वागत गर्न चाहन्छौँ। हाम्रो मुन्द्रीको कमेडी क्लबका अध्यक्षज्यू, त्यस्तै गरी छतपन्जा चलचित्रका निर्देशक निर्माता आदरणीय दिपाश्री दिजुभाइ चाहिँ हाम्रो यस कार्यक्रममा आउनुभएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आधा लगाएर चाहिँ धन्यवाद दिउँ। त्यस्तै गरी हाम्रो यसै मुन्द्रेका कमेडी क्लबका हाम्रो कार्यक्रम संयोजक सञ्चालक हाम्रो जितु दाई, त्यस्तै गरी छतपन्जा फिल्मका निर्माता एवं कलाकार जितु दाई, त्यस्तै गरी हाम्रो केदार दाई छकपन्जा टिमकै हुनुहुन्छ, उहाँको निर्माता एवं कलाकार मुख्य पात्र, उहाँ बिनाको कुनै पनि फिल्म चाहिँ एकदम हुन्छ नि त्यो एकदम अपुरो जस्तो हुन्छ। त्यसै गरी हाम्रो निर्माता दाई सुमन गिरी भान्जा दाई, उहाँलाई पनि एकमुष्ट रूपमा हामी स्वागत गर्न चाहन्छौँ र दिपक दाई अन्त वे नै हुनुहुन्छ र त्यस्तै गरी उपस्थित हुनुभएका सबै हाम्रो नेपाली बाजे काठमाडौँ छु ल ह्याप्पी थर्ड एनिभर्सरी सुमन दाई सकेनन् छँदैछ नेपाली बाजे फिल्मलाई र नेपाली बाजे सर्वत्र फैलिरहेको अवस्थामा अहिले हामी सिनामङ्गलको एवनमा छौँ र यहाँ पनि हजुरहरूले जुन देखाउनु भएको माया सदा सहायता यसरी नै लागू भइरहोस् जीवनमा र जुन काम गरिरहनु भएको छ सामाजिक क्षेत्र या कसैलाई पनि केही दुःख पर्यो भने नेपाली बाजे नै अगाडि बढ्छ भन्ने खालको जुन उदाहरण दिइरहनु भएको छ त्यसको लागि सेल्युट छ तपाईँहरूलाई र म के भन्न चाहन्छु भने जीवनमा बाँच्नु त जो पनि बाँच्छ तर अर्काको लागि बाँच्नु सबभन्दा ठुलो कुरा हो र अर्काको लागि बाँच्नको लागि चाहिँ जुन नवलपुरमा भएको शान्ति आधारभूत विद्यालयको लागि जुन जस्तो उहाँ तपाईँहरूको पहलमा हामीले त्यहाँनिर केही बच्चाहरूलाई पढाइरहेको छौँ, केही रकम त्यहाँ हामीले हस्तान्तरण गरिरहेका छौँ, यसको पनि थालनी यहाँहरूकै हातबाट भएको कारणले हामी छक्का पन्ना टिमले एकदम धेरै खुसी छौँ र हामी यस्तै सामाजिक कार्यमा जोडिन चाहन्छौँ आफ्नो गच्छे अनुसार हामीलाई त्यस्तै काममा सम्झिनु शब्द यही नै हो कि सामाजिक कार्यमा सक्रिय र एउटा यो टिम नेपाली बाजे टिम चाहिँ जहिले पनि जसरी जुन कुनै पनि क्षेत्रमा एक नम्बर भएर अगाडि बढ्नुहोस् म त्यो शुभकामना दिन चाहन्छु र हाम्रो मुन्द्राजी हुनुहुन्छ यहाँ अब जिताईबाट ल जिताईबाट दुई चार शब्द ल मेरो लालेहरू दुई चार दाईलाई यहाँ हेरौँ थ्याङ्क यू भेरी मच। सर्वप्रथम नेपाली बाजे टिमले हाम्रो छक्कापन्जा टिम मुन्द्री कमेडी क्लब हामीलाई एकदमै सपोर्ट गरेको छ हामी लगायत सबैलाई पनि र यो युवा अवस्थामा पनि एउटा सामाजिक सञ्जाललाई चाहिँ विकृतिको रूपमा नलिएर यसलाई चाहिँ सदुपयोग गरेर तपाईँले जुन प्रकारको सामाजिक कार्य गर्नु भएको छ क्यान्सर आएको बच्चाको उपचार होस् अथवा नवलपुरको विद्यालयमा पढाइ होस् विभिन्न कार्यहरू गर्दै आउनु भएको छ यसको लागि आभारी छौँ। मुन्द्रे कमेडी क्लब तर्फबाट पनि मैले गरेको छु र यो लोगो पनि प्रयोग गरिदिनु यसपालि यसपालि आभारी छौँ।
भन्दै थाका पर्दा टिमको तर्फबाट मुन्द्रे कमेडी क्लबको तर्फबाट अध्यक्ष टिमको उपस्थितिमा आज हामीले यो केक काट्ने र तेस्रो वार्षिकोत्सवमा चाहिँ यसरी हामीलाई चाहिँ हामीलाई पनि राखेर मुन्द्रे कमेडी क्लबलाई राखेर थाका पञ्जालाई राखेर यसरी जुन माया देखाइदिनु भएको छ एकदमै थ्याङ्कफुल छ। विशेष गरी यो अलि नवलपुर स्कुलमा जहाँ थाका पञ्जा टिमले चाहिँ हेल्प गरेको छ, त्यो पत्रहरू पढाएको छ र आधारभूत त्यहाँको किताब तलबका लागि हामीले नगद सहयोग गरेका थियौँ। त्यसमा बृहत कार्यक्रम सहित यसको चाहिँ तेस्रो युनिभर्सिटी मनाउने कार्यक्रम थियो, तथापि अहिले राज्यले यो सभा समारोह यस्ता खालका कार्यक्रम उत्सवहरू नगर्ने भन्ने भएर त्यो नियमलाई हामीले पालना गर्नुपर्छ। विशेष त हामीले त्यस कारण यो छोटो 15-20 जनाको माहौलबीच यो खालि सेलिब्रेट मात्रै गरिएको हो। म सबैलाई कोरोना भाइरसबाट एकदमै चाहिँ जोगिनका लागि अनुरोध गर्न चाहन्छु। भगवान् कृपाले अहिलेसम्म हाम्रो नेपालमा आधिकारिक रूपमा पुष्टि भएको छैन, खेलेको छैन, यसै गरी हामी परास्त गरौँ, हाम्रो देशभित्र कतै पनि कोरोना नछिरोस्। अहिलेदेखि सतर्कता सबैले अप्नाउनु म अनुरोध गर्न चाहन्छु। हात नमिलाउँ, नमस्ते गरौँ, मास्कको प्रयोग गरौँ, सेनिटाइज लगाउँ र पानीमा नभिजौँ। मौसम पनि अहिले यस्तै छ, त्यसले गर्दा अब चिसोले ज्वरो आउन सक्छ, रुगा लाग्छ, रुगा लाएर ज्वरो आइसकेपछि त अहिले अब कोरोना हो कि भन्ने एउटा सन्देहले पनि त्यो मेन्टली पनि मान्छेलाई तनाव हुन्छ। त्यस कारणले सबैजना सुरक्षित रहेर म हार्दिक अनुरोध गर्दै नेपाली बाजे टिमप्रति सम्पूर्ण नेपाली बाजेका जति पनि फलोवर्स लाइक यसका चाहिँ सदस्य जति हुनुहुन्छ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। जय नेपाली बाजे। हाम्रो केदार दाई, माग्नु दाई, सबैको प्यारो दाई, दाईले चाहिँ त्यो आफ्नो त्यो हल्का रमाइलोबाट चाहिँ स्टार्ट गरिदिनुहोस्। सबैको प्यारो थियो, हल्ला गर्यो खै कसले कसले देश बिगार्यो कोरोना भाइरसले पोथी डालैमा अञ्जल संकट बढ्छ कि अब यो त्यसका बाजे र नेपाली बाजे नेपाली बाजेको दालबाई पछैहरू है हजुरबा एउटै एउटै थियो नि त एउटै र नेपाली बाजेको चाहिँ तेस्रो वार्षिक उत्सवमा छौँ हामी होइन त एनिभर्सरी भन्छ नि अङ्ग्रेजीमा त्यसको बाजे कसैले नजा र त्यसको सफलताको लागि यहाँका साथीहरू सक्रिय साथीहरूलाई सबैलाई चाहिँ धेरै धेरै बधाई, हामीलाई पनि बधाई, हामी पनि यसको एउटा सदस्य जस्तै भइसकेका छौँ र पोहोर हामी चाहिँ चितवनमा गएर चाहिँ यसै गरी विभिन्न कार्यक्रमहरूमा संलग्न भएका थियौँ। यसपालि हामी काठमाडौँमा छौँ र अलिकति अलिक विशेष गरी यो सङ्कट जस्तै जस्तै खालको घडीमा छौँ हामी कोरोना भाइरसको उसमा सल्तीमा मास्क चाहिँ बोकेका बोकै छौँ, त्यो पनि पाउनु छोडिसक्यो अब त घरमै बाँकी भए पछि र अब आज यो यो अवसरमा चाहिँ विशेष गरी यो कोरोना भन्दा पनि मास्क छैन भनेर पठाइदियो लिएर आयो कोरोना भन्दा पनि यो यसको अपवाद चाहिँ बढी फैलिरहेको मैले पाएको छु। त्यसैले यदि त्यस्तो छ भने सरकारी निकायले पनि आधिकारिक ठ्याक्कै चाहिँ के हो कोरोना भनेपछि भाग्नु पर्ने हो कि झोलाझोला बोकेर कुद्नु पर्ने हो कि कति सचेत हुनुपर्ने, के कुरामा सचेत हुने, के कुरा कसरी के गर्नुपर्ने भन्नेबाट आउँछ कि यो चिज एकदम जनचेतना चाहिँ एकदम कमी भएर भइरहेको छ। विशेष गरी विराटनगरबाट बिरौला सुरु भएको जस्तो लाग्छ कोरोना भाइरस चाहिँ हस्। धन्यवाद सबैलाई, एकदम धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। त्यस्तै गरी हाम्रो सुमन दाई हुनुहुन्छ, यहाँ छक्का पञ्जा टिमको निर्माता हुनुहुन्छ उहाँ। नमस्कार सबैलाई। अब आजको यो एकदम खुसियालीको दिनमा चाहिँ नेपाली बाजेले जति पनि आफ्नो टाइमहरू मिलाएर यत्रो ग्रुपहरू जमा गरेर समाजसेवाहरू गर्नुभएको छ यसलाई तपाईँहरूको एकदम कृतज्ञता जाहेर गर्छौँ र यो टिममा पनि हामीले संलग्न सम्पूर्ण धेरै धेरै धन्यवाद र यो बर्थडे चाहिँ एकदम राम्रो भएको छ। यस्तो गरी धेरै नै बर्थडेहरू मनाउँदै जान पाऊ राम्रो ह्याप्पी बर्थडे र सबैले राम्रो भएको छ सबैलाई।